one Suzuki Road, Kandana, Camarilla. Business on you, Malo, side away. If 6 Street said City South. In 600 meters, use the left lane to turn left. In 600 meters, turn right onto Elizabeth Street. 4 1. यो भिडियो खिच्न हुन्छ ए हैन त अरे बाइ मजले के हुन्छ मैले त गर्न पाएँ मैले त क्या मोबाइल छुन्न पनि पाएन Use the right two lanes to यहाँ साइडमा बसेर ड्राइभिङ गर्नेलाई चाहिँ डिस्टर्ब गर्न भएन हैन रोहित पन्तले कहीँ कहीँ चाहिँ पुलिसहरूको भ्यान स्यान आएको बेलामा खिच्यो भने कहिले किसिस गर्छ अरे समात्छ फाइन पनि गर्छ भन्ने बिल्डिङै बिल्डिङले घेरेर रहेछ यहाँ त अब तपाईँले ठुल्ठुलो बिल्डिङ हेर्ने हो क्या यही है मेट्रो त्यो होइन रहेछ बस लामो बस रहेछ राइट रेल लाइट रेल लेखाइदियो त्यहाँ मान्छेले बाटो पनि त्यहाँ अगाडि खाली भएर हिँड्छ अगाडि खाली भएको छैन ल यस्तो हरियोमा यो आइरहेछ त्यो आयो ए यहाँ पर्खिया रहेछ उसलाई पर्खिया रहेछ यो ल बलिहाल्यो अरू त पनि बलिहाल्छ हामी भने यहाँ सेन्ट्रल यो सिटीमा आएकै रहन्छौँ होइन त प्रतिभा यो बाटो आएको छैन यही बाटो हुँदै जानलाई मात्रै होइन न स्टपिङ देयर अदर टाइम लेखेको छ 8 PM to 12 AM लेखेको छ एकदम यहाँ धेरै बाटो रहेछ अनि धेरै सिग्नल पनि रहेछ बिजी रोड चाहिँ हो turn right onto Elizabeth Street. In 400 meters, use the left lane to turn left onto Park Street. After बाटो पहिले गर्छ यो ओपन यो टुरिस्ट बस हो बिग बसलाई बिग बस कौशिक खुल्ला हुन मिल्ने हो त्यो महँगो हुन्छ त्यसमा घुम्नलाई बसको रेट टुरिस्ट बस मात्रै हो त्यहाँ कतारमा पनि थियो पहिला यस्तै 25-30 रियालमा दिनभरि कहाँ घुमाउने भने पछि त 50-150 पुर्यायो पहिला सुरुमा एडभर्टाइज गरेर थियो कस्तो भिड छ ल मान्छेहरू हेर्नलाई Turn left onto Park Street.
कति भिड ल मान्छेहरू कस्तो भिड हुन्छ ग्यास यस्तो है मान्छे बाटो काट्न पनि है मान्छे यति भिड हुन्छ महँगो छ नि त सबैभन्दा राम्रो बाटो मात्रै होइन यहाँ हरियाली छ क्या कस्तो यो राम्रो रुखहरू क्या प्रायः मेपल रुखहरू धेरै छ भन्दै आएको कि चाहिँ लामो छ कि क्या हो टनलमा आइयो अब यस्तै पाराको त हुन्छ होला नेपालको पनि अहिले लामो हुन्छ यस्तै स्टाइलको त होला कति भइसक्यो कुरा मात्रै भएको बराबर रहेछ टाइम कति भयो यहाँ दिए होला 2:49 भएपछि हामी पार्क जान भ्याउँदैन अब रजिङमा जानै ठिक हुन्छ होला 3:30 मा आयो हुन्छ ए त्यहाँबाट धेरै टाढा होइन ए धेरै चाहिँ फेरि रोडतिर खिच्यो रुखै रुख आउने कि बढी यहाँ नेल्ड एभेन्यू रहेछ नि यहाँ पनि नेल्ड एभेन्यू के हो यो उल्लारा हो कि क्या हो न्यू बीच रोड मोना यहाँ पनि मोना छ नि प्रतिभा मोना apartment from $1.5 million move in mid 2026 सेकिया पाऱ्यो अलिअलि देखिया छ सेन्ट्रल त्यो खास वान लाउँदाखेरि गरुगन छ भनेर पनि हो सेन्ट्रल सिटी नै सिटी वेस्ट लिङ्क बाल्मिङ सिटी टनल रहेछ यहाँ टोल होइन Use the left 2 lanes to stay to the left. Anzac Bridge City भनेको छ 2 Victoria Road Balmain Trumoni Stay to the left to Anzac Bridge and City. सानो बनाऊ के सरी होला जीवन होला छ्यावा चाहिएको बालैमा 2.6 kilometers. लोटरेन्स एन्जाक ब्रिजमा ए एन्जाक ब्रिज हो ए यहाँबाट छिलेर ढक्क एन्जाक ब्रिजमा आउँछ ए एन्जाक ब्रिज भनेको त्यो हार्बर ब्रिज हो ल चाहिँ टनल जस्तो रहेछ wherever we go. उताबाट देखेको यही हो नि त उसबाट देखिने वहाँ ओपेरा हाउसबाट देखिने होइन है यो त्यो हार्बर ब्रिज अर्कै भयो लेफ्टमा उता रहेछ लेफ्टमा ल यहाँ भयो ल ए उता पऱ्यो त ओपेरा हाउस चाहिँ उता पारि पऱ्यो त्यसो भए
ब्रिज मेन सेन्ट्रलको एरिया चाहिँ त्यो कुन थियो कति मान्छे रहेछ नि त्यहाँ त्यो पब्लिक बिच हो कि स्टेडियम के हो चाहिँ रहेछ होस्टो युटिएस प्रतिभा युटिएस त्यहाँ के रहेछ तिमीहरूको युटिएस क्लब भनेर टिम पनि हुन्थ्यो 60 दिएर रहेछ ल अलिअलि खिच्या छ दायाँमा अगाडि खिच्यो दायाँमा घुमायो भने मान्छे मात्रै हामी आउँछ यो पनि मेन यो पनि थाहा हुन्छ कि यहाँ बोर्डले कहाँ कहाँ जान्ला ए ल राजमा ऊ टावरहरू यहाँदेखि थाल्यो त्यही टावर हो त हार्बर ब्रिज इम्याक्स मेरिटन त्यहाँ रहेछ त मेरिटन होटेल यहाँबाट खिच्छौँ राम्रो यहाँ तलबाट सबै सानो जहाजहरू त्यो मेरिन जस्तै रहेछ पुरा ल यो चाहिँ दामी रहेछ यता आउनु पऱ्यो मेन है यो हो हार्बर ब्रिजमा थियो नि त हामी यो हार्बर ब्रिजमा थियो हामी ए उताबाट ब्रिज पुग्थ्यो अब त सिटी साउथमा जाने हो क्या ए सिटी जाने हो क्या हामीले सिटी यस्तो जिप पनि राम्रो छ सिटी हुँदै उता पारिसम्म देखिन्छ समुद्र त धेरै यहाँ समुद्र छेउमै मजा आएर मैले पानी पाल मजाले मान्छेहरू हिँड्ने टाइम पनि रहेछ यो अहिले यो फेरीहरू एक ठाउँबाट अन्त जानलाई मेन युज हुने रहेछ होइन गङ्गा सोनामा न्यू क्यासल स्ट्रिट स्पोर्ट्स क्राफ्ट के कति है कति पसलहरूको टन्ना टन कोचले न्यू बज्राचार्यले फेरि आयो है ठिक छ राम्रै छ In 400 meters, use the left lane to turn left onto Old South Head Road. यहाँ के निर्माण हुँदैछ होला दुई लाइनमा एक लाइन मात्रै दिइरहेको छ यहाँ चाहिँ हामी अलिक सानो बिल्डिङहरू रहेछ In 500 meters, के रोज बे कि के अरे Jasby. स्पिडमा आयो भनेर नदेखिया हो ऊ आइसकेछ अनि आए फुल जस्तो साइन दिएको फुल हरियो ए
यही हो रेवर्स लेखेको रहेछ बिपी रेवर्स 17 पनि झरिसकेको रहेछ त 17-8 You arrived at your destination. एड्रेस चेन्ज गर्नु भने यो हन्स बी लाइट हाउसको छेउमा भएको बिच है यहाँ पनि रमाइलो ठाउँ रहेछ कति राम्रो रमाइलो होला विन्ड सर्फ पनि खेलिरहेको रहेछ फेरीहरू पनि टन्दैछन् उता पर देखिने चाहिँ सिटी सानो देखिन्छ सिटी त माथिबाट प्लेन पनि उडिरहेको छ खानबर होला र खिमुडी माल खानबर एउटा सिटी बाँला खण्डुर मैं जाऊँगा परसों का जो वो क्या बिजी हुआ तो चाहिए ऐसे कुना कुना परेको दह जोडिएको जस्तो समुद्र रहेछ यहाँ प्रतिभा वहाँ पनि छ र सुभाष मलाई फोटो खिच्न बोलाइरहेछ ल एक राउन्ड घुमाउनु लाग्यो मित्र राष्ट्रहरू पनि डन्नै घुम्न आएछ चाइनिज बाटोमा पनि धेरै भेटियो तर आज यहाँ चाहिँ उता फोटो खिच्न परिखेको छ के लाइट हाउस रे त्यो माथि हन्सबीको हामी लाइट हाउसमा नजिकैको बिचको नाम चाहिँ थाहा छैन कति भयो त्यहाँ फेरि ढिला हुन्छ नि के नि हो नि त ऊ माथि ऊ लाइट हाउस छ क्लिफ जस्तै छ सबै छेउछेउमा नजाउने है बाटो लैजाला भनेर तल खसाल्छ भनेर वाउ यहाँ पनि एकदम रमाइलो छ हावाले सट्टो घुमाएको बेलामा त जान्छ त होइन झन्डो लुगा लगाएको हुने जस्तो होइन लाइट हाउस यो हन्सबीको लाइट हाउस नजिकै छ क्लिफै क्लिफ चट्टान बिचमा छाल मजाले आउँदो रहेछ ल वाउ ल झम यहाँनिर रमाइलो रहेछ यहाँ रमाइलो छ ल ठिकै छ वा सेतो फिँदै फिँजा छ कति उहाँको ल नजिकै सानो ठाउँमा धेरै रहेछ यहाँ फिँजा आउने चाहिँ Hello.
प्लेन गयो 100 होला Illuminati क्या सक्यो हुन्छ किन भिडियो नाच्नु हामी लाइट हाउस हन्सबी हार्बर भनेको चाहिँ जहाज अनिवार्य होला त्यहाँबाट अब रजनीको के अरे पिबी के अरे उसको बिपी पेट्रोल स्टेसन ग्यास स्टेसन त्यहाँ जानु लाग्यो हामी अहिले चाहिँ ज्यास्पी बिपीको ज्यास्पी यहाँ पनि लाइट हाउस जस्तै बनाएको रहेछ यहाँ पनि सानो झराहरा Continue straight. ग्रम्पी लेखेर रहेछ द ग्रम्पी बेकर द इन्ट्रान्समा जस्तै रुखहरू भेटियो यहाँ पनि ल माथि माथि पर्किने सल्लो क्यानबेरामा त छन् रोडको पुरै टाढाबाट देखिन्छ ए आराम गर्ने टाइम भयो यहाँ आएको भए थाक्थ्यो गाह्रो हुन्थ्यो हिँड्नु पर्थ्यो मलाई ठिकै छ ल कुकुर चराउनु हिँडेको छ मान्छेहरू कुकुर हाम्रो उतातिरको छाडा कुकुर जस्तै देखिन्छ है हेर्दाखेरि राम्रो कुकुर छ कोही कोही मात्रै हो राम्रो पालेपछि जुन कुकुर पनि राम्रो देखिन्छ जसलाई पनि है मेन सरसफाइ हुनु पऱ्यो भने मान्नु पऱ्यो है खाना त्यही अनुसारले ल आइपुग्नु लाग्यो जस्तो हामी है यही हो टाउन्स स्ट्रिट रोड टाउन्स रोड आइपुग्नु लाग्यो फलो के लेखेको छ चेन्ज ट्राफिक कन्डिसन 24/7 फलो डिटोर्स आइपुग्यो यही हो नि त रेवर्स के लेखेको चाहिँ बिपी रेवर्स लेखेको ल होइन अलिकति खिच्यो रजनी भित्रै बसेको छ कि बाहिर बसेको छ यहाँ पार्किङ गर्न पाउँछ कि यहाँ अगाडि पाउँछ कि क्या हो बेकरी पनि छ फेरि एटिएम रजनीले काम गर्ने ठाउँ उनीहरू हेर्न ए धेरै यी सबैभन्दा मिठो यहाँ छ प्रतिभा यी सबैभन्दा मिठो सबैभन्दा मिठो यहाँ रहेछ ऊ कोन्चमा कस्तो राम्रो छ है थोकुलीमा उठो कोन्च सो त्यहाँ ठाउँ दियो नि बाँला होला मिठाई बाँला ठाउँ बाँला मिठाई $8-9 तुलसी नाला ताने तपाईँले काका छौका प्रतिभा जिकिन चोना नयाँ उयो बिन्था उना थन्सुलै थाइना रजनी थाइना मस्यो छठोलो मवेला गन्चुआर मस्युला ट्रान्जिट लेन त्यसमा खला मखु तन अर्को वर्ष एउटा सीमा हो एनी टाइम फिटनेस छुट्टो डेन्टिस्ट ठाडे छ दै नि टिकुबले खन्दैका प्याडक
these rocks. The left tire and wheels. वो टनल छुट्टै वो टोल लाई तल वो राछको छुट्टा फुट नि बिहा भयो नि बिहा नि होला यहाँ त छुट बज्नाले बिहा गर्न यहाँ लामो रहेछ अभोइड गरेछु टोल खटिमा को लखे टले खजबे टले लखे टले हैन फुल तर भइ त हैन वो जिबे हार्बर ब्रिज टले खछु आ ए हार्बर ब्रिज टलेको पुला भन्नु न यो नि हार्बर ब्रिज लखे टले पे हो गाडी हिँड्छ म कहाँ दादा हिँड्छु Jackfruit एकदिन सुकेको रजनी पनि छेचोजोमी भनेला हो छेचोजोमी म्याप चाहिँ फेस टिभी छा छलले खण्डै क्यामेरा किन सो फालिङ हुन्छ यो नेपाल रोबी त्यसो
चाहिँ आएको गाडी